नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको यो विशेष अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेम ध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको सोमबार बेलुका 7 बजे र मङ्गलबार दिउँसो 3:30 बजे आउने कार्यक्रम विशेष सवाल केही विशेष परिस्थितिमा, विशेष समयमा र जुनसुकै बारमा पनि आउन सक्छ। यसै क्रममा आज हामी असोज 3 संविधान दिवसको सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। यो विशेष अवसरमा मैले नेपाल आदिवासी जनजाति महासङ्घ नवलपुरका अध्यक्ष रामबहादुर ब्लोन तामाङलाई स्टुडियोमा निम्ति आएको छु। विशेष गरी नेपाल सरकारले असोज 3 संविधान दिवसको सन्दर्भमा एउटा विशेष र भव्य तरिकाले दीपावली सहित मनाउने कार्यक्रम गर्दै गर्दाखेरिमा अथवा एक खालको उर्दी नै जारी गरेको अवस्था छ। तर यस सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति, दलित, मधेसी लगायतका उत्पीडित वर्गहरूले चाहिँ यसलाई असोज 3 कालो दिनको रूपमा मनाउन गइरहेका छन्, अथवा दीपावली होइन ब्ल्याक आउट, आधी घन्टासम्म ब्ल्याकआउट गरेर यो संविधानको विरोध गर्ने कार्यक्रम उहाँहरूको रहेको छ। खासमा किन यो विरोध रहेको छ यस सन्दर्भमा म नेपाल आदिवासी जनजाति महासङ्घ नवलपुरका अध्यक्ष रामबहादुर ब्लोन तामाङसँग केही कुराकानी गर्न गइरहेको छु। विशेष गरी उहाँ एकजना युवा अध्यक्ष, युवा अभियन्ता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले कार्यक्रमको पृष्ठभूमिमा भने जस्तै तपाईँहरू चाहिँ असोज 3 गतेका दिन सरकारले चाहिँ दीपावली सहित मनाउन, संविधान दिवस मनाउन भनेर चाहिँ उर्दी जारी गरेको अवस्थामा तपाईँहरू चाहिँ ब्ल्याकआउट गर्ने भनेर लाग्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ अथवा कुन कुन संविधानको कुन कुन धारामा, कुन कुन चाहिँ व्यवस्थामा तपाईँको असहमति, असन्तुष्टि हो भनेर तपाईँसँग केही समयमा कुराकानी गराउँला। अहिले चाहिँ अहिले ठ्याक्कै यतिखेर अहिले हामी कुराकानी गर्दै गरेको अवस्थासम्ममा तपाईँहरूले के गर्नुभयो संविधानको विरोधमा? अब संविधान जारी भएदेखि नै, जारी हुनुभन्दा पूर्वदेखि नै हामीले आदिवासी जनजातिहरूको माग र मुद्दाहरूलाई सम्बोधन गरिनुपर्छ, संविधानले चाहिँ स्पष्ट रूपमा बोल्नुपर्छ भनेर भन्दै आएका थियौँ। त्यसमा विविध विषयहरू छन्, त्यो छलफलकै विषयहरू छँदैछ। खास गरी आदिवासी जनजातिले यो संविधान सभाको चुनाव ताका पनि सम्पूर्ण राजनीतिक दललाई पनि आदिवासी जनजातिको माग र मुद्दाहरू यही हुन्, यो र माग र मुद्दा समेट्यो भने आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम समुदायको महिलाहरूको, अपाङ्ग भएका व्यक्तिहरूको पनि विषयहरू समेटिन्छन् र यो सबैको विषयहरू संविधानले समेटेर अगाडि बढ्यो भने राज्य समृद्ध बन्नका लागि समय लाग्दैन, तसर्थ सबैको विषयहरूलाई चाहिँ समेटेर लानुपर्छ भनेर अगाडि नै सचेत गराएका थियौँ। र त्यो सँगसँगै राजनीतिक दलहरूले पनि चलाखीपूर्ण तरिकाले, जस्तै नेपाली काङ्ग्रेसले जातीय द्वन्द मेटिने, पहिचान भेटिने भन्ने मुद्दाहरू, नाराहरू लिएर संविधान सभाको निर्वाचनमा भोट माग्दै आयो। नेकपाले चाहिँ तत्कालीन नेकपा एमाले चाहिँ तपाईँको बहुपहिचानको कुराहरू लिएर आयो। तत्कालीन माओवादीले चाहिँ तपाईँको एकल पहिचान सहितकै सङ्घीयतामा जाने र आदिवासी जनजाति लगायत सम्पूर्ण उत्पीडित समुदायको अधिकार स्थापित गर्ने भन्ने विषयहरू ल्यायो। तर माग्ने, भोट माग्ने बेलामा, वैधानिक रूपमा आफ्नो हातमा अधिकार लिने बेलामा चाहिँ आदिवासी जनजाति लगायत सम्पूर्ण उत्पीडित समुदायहरूलाई चाहिँ एक खालको आश्वासन देखाएर चाहिँ भोट माग्ने, लिने र जब वैधानिकता पाइसके पछाडि त्यही समुदायमाथि चाहिँ कुठाराघात गर्ने, यो प्रवृत्तिले चाहिँ आदिवासी जनजातिहरू लगायत अन्य उत्पीडित समुदाय चाहिँ मर्माहत बनाएको छ अथवा पीडित बनाएको छ। र त्यो सँगसँगै हामी संविधान सभाबाट संविधान लेखिँदासम्म केही आश त थियो हुन्छ कि भन्ने, तर त्योबाट पनि हामीले प्राप्त नगरिसकेपछि आदिवासी जनजाति समुदायले विभिन्न चरणमा छलफल गर्ने, बहस गर्ने, विषयहरू उठान गर्ने, राजनीतिक रूपमा ज्ञापन पत्र बुझाउने, राज्यलाई पनि ज्ञापन पत्र बुझाउनेदेखि लिएर धेरै कामहरू गर्दै आयो। तर यो नसमेटेको र अहिलेसम्म त्यो सम्भावना नदेखेको कारणले विरोधमा उत्रिनु परेको। 72 असोज 3 गते संविधानको घोषणा भइसकेदेखि नै तपाईँहरू यसको विरोधमा हुनुहुन्छ। एक खालको त्यो तपाईँहरूले दबाब दिने अथवा राजनीतिक दलहरूलाई चाहिँ
सचेत गर्ने यस्तो कार्यक्रमहरू चाहिँ गरिराख्नु भएको छ। अहिले ठ्याक्कै यो वर्ष 76 सालको जुन असोज 3 संविधान दिवस आउँदैछ, यो सन्दर्भमा चाहिँ जस्तो तपाईँको यो असोज 3 76 असोज 3 गते जुन संविधान दिवस आउँदैछ र त्यसको सन्दर्भमा चाहिँ तपाईँहरूले खास खास कार्यक्रमहरू के गरिसक्नु भएको छ अहिलेसम्म? अहिले चाहिँ अन्तर्क्रिया छलफलको कार्यक्रमहरू सम्पन्न गरिसकेको छ र अब असोज 3 नै अब हामीले चाहिँ कालो दिनको रूपमा मनाउँदैछौँ र त्यसमा चाहिँ हामीले ब्ल्याकआउट गर्ने र विरोध प्रदर्शन गर्ने कामहरू गर्छौँ। यति लामो समयसम्म तपाईँहरू संविधानको विरोधमा हुनुहुन्छ, संशोधन हो पुनर्लेखन हो के हो माग तपाईँहरू? हाम्रो माग त पुनर्लेखन हो, तर हामी पुनर्लेखनमा जानुभन्दा पहिले संशोधनले पनि अब हाम्रो अधिकारहरू समेटिन्छ भने संशोधन गर्नु भन्ने नै हो। संशोधन गरेर पनि केही अब अधिकारहरू स्थापित गर्न सकिन्छ भने संशोधनमा जाँदा पनि हामीलाई मान्य हुन्छ, तर खास गरी यो पुनर्लेखनकै विषयहरू चाहिँ आदिवासी जनजाति स्पष्ट चाहिँ के हो तपाईँहरू पुनर्लेखन संशोधन यसमा अझै तपाईँहरूको एउटा होइन हाम्रो चाहिँ पुनर्लेखन नै हो। पुनर्लेखन भयो भने चाहिँ अब त्यसको सबै विषयहरू समेटेर लेखेर ल्याउन सकिन्छ भन्ने हो, तर पुनर्लेखनमा जानका लागि चाहिँ फेरि विभिन्न प्रक्रियाहरू चरणहरू चाहिँ पार गर्दै जानुपर्ने, त्यसले लामो समय लिने भएको कारणले अब राजनीतिक दलहरूले चाहिँ हामीप्रति केही सकारात्मक रूपमा प्रस्तुत भयो भने त्यो संशोधन गरेर पनि हाम्रो विषयहरू राखेर पुनः अगाडि बढ्न सकिन्छ भन्ने हो। जस्तै हाम्रो प्रधानमन्त्री लगायत अन्य राजनीतिक दलको नेताहरूले पनि भनेको थियो यो चाहिँ के भन्छ संशोधन गर्न नमिल्ने एउटा लकिर होइन, होइन यो चाहिँ संशोधन गर्न मिल्ने चिज हो दस्तावेज हो भनेर भनिरहनु भएको छ। त्यसले गर्दा संशोधन गरेर जाँदाखेरि पनि हाम्रो अब सहमति चाहिँ हुँदै जान्छ। यति लामो समय 72 असोज 3 गते संविधान घोषणा भएको दिनदेखि नै तपाईँहरूले विरोध जनाउँदै आउनुभएको छ। आदिवासी जनजाति दलित महिला मुस्लिमहरूको चाहिँ संविधानमा त्यति धेरै अधिकारहरू सुनिश्चित गर्न सकिएको छैन भनेर तपाईँहरूले विरोध गर्दै आउनुभएको छ। अहिलेसम्मको तपाईँहरूको विरोधले चाहिँ कति काम गर्यो, सुनवाई कतिको भयो? विरोधको सुनवाई त भएको छैन, तर विरोधले केही हदसम्म दबाबहरू सिर्जना गरिरहेको छ, त्यसले सुनवाई हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ र जबसम्म सुनवाई हुँदैन तबसम्म विरोध जारी राख्छौँ। असोज 3 गतेकै दिनमा चाहिँ के गर्दै हुनुहुन्छ? असोज 3 को दिनमा चाहिँ हामीले यो संविधान चाहिँ हाम्रो लागि होइन र जसले खुसियाले मनाउँछन् उहाँहरू खुसियाले मनाउँदै गर्नुहोस्, तर हामीले चाहिँ हाम्रो अधिकार खोसिएको दिनको रूपमा हामीले ब्ल्याकआउट गर्दैछौँ, हामी दुखित छौँ र त्यसको दिनमा चाहिँ विरोध प्रदर्शन गर्छौँ र बेलुकी हामीले ब्ल्याकआउटको काम गर्छौँ। यो ब्ल्याकआउट भन्ने कुरा चाहिँ प्रशासनसँग समन्वय गरेर पनि गर्नुपर्ने होला कि तपाईँहरूलाई प्रशासनले तपाईँहरूलाई यसमा ऐक्यबद्धता जनाउला? अब यो विरोधको कार्यक्रम त प्रशासनसँग समन्वय गर्ने कुरा त हो, तर स्वीकृत लिने विषय नभएको कारणले त्यो हामी गर्छौँ। कतिको सान्दर्भिक अथवा कतिको चाहिँ यो ब्ल्याकआउट गर्ने कुराले चाहिँ कतिको एउटा चाहिँ सकारात्मक सन्देश जाला अथवा तपाईँहरूको आन्दोलनमा यसले कतिको प्रभाव पार्ला? हाम्रो आन्दोलनमा यसले प्रभाव चाहिँ एउटा साङ्केतिक विरोध चाहिँ साङ्केतिक विरोध हो र विरोध भनेको उलटपुलटै हुने खालको विरोध नभए पनि सानो सानो विरोध पनि विरोध नै हो, तसर्थ अब यसले राम्रै प्रभाव पार्छ भन्ने लाग्छ। ठिक छ, अब जस्तो तपाईँहरू विशेष गरी संविधानकै विरोधमा यो कार्यक्रमहरू गर्दै हुनुहुन्छ, पुरै संविधानको विरोध चाहिँ होइन होला? होइन, यसमा व्यवस्था भएका त्यस्ता कुनै धारा उपधारा सँग सम्बन्धित रहेर तपाईँहरूको विरोध होला। ठ्याक्कै आम दर्शकहरूले बुझ्ने भाषामा संविधानमा भएका कुन कुन व्यवस्थाप्रति तपाईँहरूको असन्तुष्टि अथवा असहमति हो, कुन कुन चाहिँ कुराहरू संशोधन अथवा तपाईँहरूकै भाषामा पुनर्लेखन हुनुपर्छ भन्ने कुरा हो? पुनर्लेखनको विषयमा जाने हो भने त सबै विषयहरू चाहिँ सुरुको प्रस्तावितबाट नै सुरु गर्नुपर्ने हुन्छ होइन, तर संशोधनको विषयहरूमा पनि हाम्रो 82 विशेष गरी 82
ठाउँमा 82 ठाउँमा चाहिँ संशोधन गर्नुपर्ने देखिन्छ. हामीले त्यो स्पष्टसँग लेखेर पनि हामीले ज्ञापन पत्रहरू दिइसकेका छौँ. यो संविधान सभा लेख्ने बेलामा मस्यौदा गर्ने बेलामा पनि हाम्रो त्यो विचारहरू थियो, राखिसकेका थियौँ. र त्यस संविधान जारी भइसके पछाडि नि हामीले विरोध स्वरूप त्यो विचार राख्दै आएका छौँ र अहिले पनि हामीले त्यो राखिआएका छौँ. त्यसमा चाहिँ विशेष गरी दुईवटा विषयलाई चाहिँ हामीले आधार बनाएका छौँ. एक विषय चाहिँ प्रतिनिधित्वको विषय र अर्को चाहिँ पहिचानको विषय. पहिचान र प्रतिनिधित्वको विषयलाई नै लिएर आधार मानेर 82 ठाउँमा चाहिँ यो संविधान को त्रुटिपूर्ण छ, त्यो ठाउँमा सच्याउनुपर्छ र आदिवासी जनजाति लगायत अन्य उत्पीडित समुदायहरूको चाहिँ अधिकार सम्पन्न हुन्छ भन्ने लाग्छ. ठिक छ, प्रतिनिधित्वकै कुरा गरौँ. जस्तो अहिलेको संविधानमा भएको प्रतिनिधित्वको व्यवस्था र तपाईँले चाहनुभएको व्यवस्थामा चाहिँ फरक के हो? अहिलेको अवस्था अहिले यो छ र हुनुपर्ने चाहिँ यो हो, के भन्नुहुन्छ? खासमा विरोधको बावजुद पछि अलिकता समानुपातिक भन्ने शब्द केही केही ठाउँमा चाहिँ राखिया छ होइन. तर हामीले भनेको चाहिँ जातीय जनसङ्ख्या आधारमा समानुपातिक समावेशिताको कुरा हो. सम्पूर्ण जात जातिको जति जनसङ्ख्या छ त्यो जात जातिको जनसङ्ख्या आधारमा राज्यको हरेक निकायमा समावेशी समानुपातिकको सिद्धान्त अवलम्बन गर्नुपर्छ. तर त्यो सिद्धान्तमा चाहिँ यो केही केही ठाउँमा समानुपातिकता शब्द राखे तापनि त्यो एउटा शब्द जाल मात्रै अथवा एउटा भ्रम सिर्जना गर्नको लागि मात्रै यो राखियो है भन्नेको लागि मात्रै राखिएको देखिन्छ र धेरै ठाउँमा त्यो राखिएको छैन. तसर्थ त्यो राखिन जरुरी छ र यो राखेपछि पनि लोकसेवा आयोगले निकालेको विज्ञापनले के गरिदियो भने संविधानलाई आधार मानेन र संविधानलाई आधार नमानिकन उसले चाहिँ यो समावेशी समानुपातिकताको विषयलाई व्यवस्था गर्दै संविधानले लेखेको स्पष्ट पारेको विषयहरूलाई पनि व्यवस्था गर्दै विज्ञापन निकाल्ने त्यो अनुसार भर्ती गर्ने कामहरू गरिराखेको छ. यसले अझै हामीलाई सशङ्कित बनाएको छ कि समानुपातिक समावेशिताको विषयहरूलाई राज्यले गम्भीर रूपमा लिएको छैन. राज्यको हरेक निकायमा प्रतिनिधित्व भनेको चाहिँ जातीय जनसङ्ख्याको आधारमा जातिको हिसाबले चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने तपाईँको माग हो. यसको यसलाई सम्बोधन गर्नको लागि त संविधानमा आरक्षणको व्यवस्था त छ नि होइन? आरक्षण भन्ने शब्द चाहिँ पछिल्लो समयमा अलिकति त्यसलाई व्यवस्था गर्ने काम पनि भयो हो. आरक्षण भन्ने शब्द भन्दा पनि सकारात्मक विभेद भन्ने शब्दलाई प्रयोग गर्दा राम्रो हुन्छ भन्ने हाम्रो विषय हो. अनि अब यो संविधानमा केही बोलेको भए तापनि यसले स्पष्ट नबोलेको कारणले लोकसेवा आयोगले त्यसलाई व्यवस्था गरिदियो अथवा नेपाल सरकारले त्यसलाई व्यवस्था गरिदियो. अब तपाईँको सर्वोच्च अदालतमा गयो, सर्वोच्च अदालतले पनि हाम्रो विषयलाई चाहिँ अनुकूलता ठानेन अथवा हाम्रो हामीले उठाएको विषय ठिक छैन भन्थ्यो. त्यो किन ठिक छैन भन्दाखेरि संविधानले स्पष्ट नबोलेको कारणले त्यो ठिक छैन भन्थ्यो. यसले गर्दाखेरि संविधानमै त्रुटि छ भन्ने देखियो. तसर्थ संविधान संशोधन हुनुपर्छ, संविधानले हाम्रो अधिकार स्थापित गरेको छैन भन्ने बुझिन्छ. यो आरक्षण अनि यो प्रतिनिधित्वको बारेमा चाहिँ जस्तो आदिवासी जनजाति महासङ्घको आफ्नो बुझाइ चाहिँ के हो? आरक्षणलाई कुन रूपमा बुझ्ने गर्दछ र प्रतिनिधित्वलाई कुन रूपमा बुझ्ने गर्दछ? यो आरक्षण अथवा यो सकारात्मक विभेद भन्ने चाहिँ के हो भने केही हदसम्म केही समयसम्म यसलाई लानुपर्छ. जुन हदसम्म हामी पनि राज्यमा राज्यको मूल प्रवाहमा अथवा राज्यको मूल धारमा रहेको भन्ने समुदाय जातिसँग दौडिन सक्ने अथवा हिँड्न सक्ने क्षमताको होस् र त्यो केही समयसम्म त्यो भइसके पछाडि त्यसलाई राखिराख्नु जरुरी छ नि, यसलाई हटाउनुपर्छ. र त्यसको लागि हामीले पहिले पनि प्रस्ताव गरेका थियौँ, करिब 10-15 वर्षसम्म त्यो सकारात्मक विभेद राखेर आरक्षणको व्यवस्था गरेर लग्यो भने हामी मूल प्रभाव भएको समुदायसँग चाहिँ दौडिन सक्ने अथवा त्योसँग कम्पिटिसन गर्न सक्ने क्षमताको हुन्छौँ र त्यस पछाडि यो आरक्षण भन्ने शब्द हटाएर फ्री कम्पिटिसनमा पनि हामी चाहिँ हिँड्न सक्छौँ भन्ने हामीले कुरा पनि उठाएछौँ र त्यो अनुसारको प्रस्ताव पनि गरेका छौँ. तर त्यो चाहिँ हामीलाई आरक्षणमा राखेर अझै विभेद गर्ने प्रपञ्चहरू अथवा त्यो खेलहरू पनि भइराखेको महसुस त भइराखेकै छ, तर त्यो पनि लामो समयसम्म राखिनुपर्छ भन्ने चाहिँ हाम्रो पनि विषय होइन. आरक्षणलाई चाहिँ एउटा
आरक्षणलाई अहिले हटाइहालौँ, हामीलाई चाहिएको चाहिँ प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व हो भन्नुहुन्छ, अथवा आरक्षणलाई पनि युज गर्दै हामी चाहिँ त्यो तहसम्म पुगौँ भन्ने होइन, जातीय जनसाधारणमा समानुपातिक प्रतिनिधित्व भयो भने त आरक्षणको आवश्यकतै छैन, आरक्षण हुनु जरुरी छैन। फेरि यसो पनि जस्तो आरक्षण अथवा सकारात्मक विभेद भन्ने बित्तिकै एउटा माग्ने विषय अथवा निगाहले दयाले दिने जस्तो कुरा पनि सुनिन्छ, यो प्रतिनिधित्व जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भनेको चाहिँ अधिकार भन्ने खालको एक खालको त्यो बुझाइ पनि जान्छ। त्यसो भए तपाईँहरूले यो आरक्षण चाहिँ त्यति प्राथमिकतामा राख्नु हुँदैन? आरक्षण हाम्रो प्राथमिकताको विषय नै होइन, हामीले जातीय जनसङ्ख्या आधारमा समानुपातिक प्रतिनिधित्व प्राप्त गरिसकेपछि आरक्षण खारेज गर्दै नै हुन्छ हाम्रो विषय कुरो, तर हामीले मागेको भन्दा केही विषयहरू चाहिँ फेरि आरक्षणमा राखिराख्दाखेरि राम्रो हुन्छ, जस्तै फरक चाहिँ क्षमता भएका अथवा अपाङ्गता भएका व्यक्तिहरू उहाँहरूलाई आरक्षण दिनु जरुरी हुन्छ, त्यसै गरी अन्य उत्पीडनमा रहेको अथवा पछाडि परेको कर्णाली क्षेत्रका केही समुदायहरूलाई होइन केही आरक्षण राख्नु भए हुन्छ, तर आदिवासी जनजाति समुदायमा जातीय जनसङ्ख्या आधारमा समानुपातिक प्रतिनिधित्व भयो भने आरक्षणको जरुरी छैन र हामीले त्यो गर्नु। यो जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गराउँदाखेरिमा त्यसका केही नकारात्मक कुराहरू पनि छन् नि त होइन, जस्तो अहिले पनि त्यसका धेरै नकारात्मक कुराहरू बजारमा सुनिन्छ, एक हिसाबले भन्दाखेरि जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भने पनि त्यो एक खालको आरक्षण जस्तै हो होइन, र आरक्षणबाट आउने र अनि खुलाबाट आउने भन्ने जुन कुरा छ नि त्यो असक्षम व्यक्ति जान्छ, शासन प्रशासनमा असक्षम व्यक्ति जानु भनेको राष्ट्र कमजोर हुनु हो, यो विविध कुराहरू आलोचना पनि सुनिन्छ, यसमा खण्डन चाहिँ के छ तपाईँहरूको? अब कमजोर व्यक्ति अथवा कमजोर पछि आउँछ भन्ने तर्क त त्यो तपाईँको एउटा भ्रम सिर्जना गर्ने मात्रै हो, मैले मलाई एउटा याद आउँछ त्यो चोरहरू कतिको सम्मको फटा हुन्छ अरे भन्दाखेरि, तपाईँको एउटा भैँसी चोर्नु छ भने उसको भैँसीको गोठमा गएर भैँसीको घन्टी चाहिँ एकजनाले समाउने र त्यो भैँसीको घन्टी बजाउँदै एकजना चाहिँ पूर्वतिर लाग्ने र भैँसीको दाम्रो जसले समाउँछ भैँसी डोराउँछ त्यो मान्छे चाहिँ पश्चिम लाग्ने र मान्छेको अथवा साहुको चाहिँ सोचमा के हुन्छ भने घन्टी जता बज्दै जान्छ त्यता चाहिँ भैँसी दौडिरहेछ लगिरहेछ भन्ने सोच हुन्छ र भैँसी घन्टी बजेकोतिर मान्छेहरू खोज्दै जान्छ र जसले भैँसी समाएर दाम्लो समाएछ त्यो पश्चिमतिर गइरहेको हुन्छ र त्यसले गर्दाखेरि चोर भेटाउने सम्भावना कम हुन्छ भने, जस्तै यो आरक्षणमा पनि तपाईँको यो घन्टी समाएर एकतिर दौड्याए जस्तो मात्रै हो, कमजोर पछि आउँछ यसले चाहिँ राज्य राम्रोसँग सञ्चालन गर्न सक्ने अवस्था हुँदैन भन्ने एउटा घन्टी बजाएर दौडिने मात्रै हो, एउटा यो चोर व्यक्तिहरूले अथवा चोर मानसिकता भएको व्यक्तिहरूले बोलिने शब्द मात्रै हो, यसले यसको कुनै तुक छैन र यसले आरक्षणमा चाहिँ तपाईँको पनि लोकसेवा आयोगमा पास हुनको लागि त पास त हुनैपर्छ होला नि त, पास हुने अङ्क त ल्याउनै पर्छ होला, आरक्षणमा पायो भन्दैमा तपाईँको फेल भएको मान्छेलाई पास गराउने त होइन होला होइन, न्यूनतम अङ्क हुन्छ कति अङ्क ल्याउनु पर्छ त्यो ल्याउनै पर्यो, त्यो ल्याउने व्यक्ति कसरी त्यो असक्षम हुन सक्छ, सक्षम नै हुन्छ, सक्षम भएकै कारणले पास हुने हो, तर फरक यति हो फ्री कम्पिटिसनमा हुँदाखेरि चाहिँ जति अङ्क ल्याउनु पर्ने त्यति नल्याउँला तर पास त हुनु मिनिमम क्वालिफिकेसन त हुनु पऱ्यो नि त भएरै पास हुने हो नि त, त्यसर्थ यो विषयले चाहिँ हामीलाई त्यो एक हिसाबमा गलत दिशातिर हाम्रो मानसिकतालाई चाहिँ डोराउने मात्र काम हो, तर राज्य सञ्चालन गर्ने जस्तो निकायहरूमा जानको लागि त एक खालको चाहिँ मेरिटोक्रेसीलाई आधार मान्नुपर्ने हुन्छ होइन, उच्चतम अङ्क ल्याउनेलाई सर्वोत्कृष्ट व्यक्तिलाई लैजानुपर्ने, अहिले जस्तो आरक्षणतर्फबाट आउने व्यक्तिहरू र अनि हेर्दाखेरिमा जो आरक्षणबाट सिफारिस हुने व्यक्तिहरूको कम नम्बर आए तापनि फेरि यता खुलातर्फबाट धेरै नम्बर आउनेहरू चाहिँ फेल भइराखेको अवस्था छ क्या, अब त्यो खाल एक खालको चाहिँ त्यसले द्वन्द्व सिर्जना गर्ने जस्तो देखिन्छ, अब कसरी सम्बोधन गर्ने त्यसलाई? अब सर्वोत्कृष्ट अङ्क ल्याउनेले मात्रै राज्य सञ्चालन गर्छ भनेर भन्ने बुझाइ हुने हो भने नेपालको प्रधानमन्त्री चाहिँ को अवस्था पनि हामीले बुझ्नुपर्छ, राष्ट्रपतिको अवस्था पनि बुझ्नुपर्ने हुन्छ,
कसले देश चलाइरहेछ, डक्टरहरू पिएचडी गरेकोहरूले चलाउनु पर्ने हो, तर त्यो होइन, विषय त्यो होइन, त्यो पनि तपाईँको अघि मैले भनेको कथासँग जोडेर हेर्न सकिन्छ, त्यो होइन। तर देशमा कसरी विकास गर्ने भन्ने विषयहरूलाई चाहिँ देशको माया कसलाई कति छ भन्नेसँग सम्बन्धित हुन्छ कि, हामीले भनेको त देशको माया त सर्वोत्कृष्ट अङ्क ल्याउनेले मात्रै गर्दो रहेनछ नि त, होइन? फेरि सर्वोत्कृष्ट भनिनेहरूले नै देश सञ्चालन गरिराखेको हो अहिलेसम्मको अवस्था, देशको भनिने मात्रै हो, भनिने मात्रै हो त्यो त, त्यो तर सर्वोत्कृष्ट त भएन नि त, देशको अवस्था हेर्दाखेरि त्यो देखियो भएन, देखिएन। तपाईँको विदेशमा होइन, जापानमै, तपाईँको दक्षिण कोरियामै होइन, नेपालसँग स्वतन्त्र भएको देशहरू छ नि त, दक्षिण कोरिया, तपाईँको दक्षिण कोरिया कहाँ पुगिसक्यो, नेपाल कुन अवस्था छ, जसलाई चाहिँ हामीले केही होइन केही दशक वर्ष अगाडि चाहिँ हामीले खाद्यान्नहरू उपलब्ध गराउँथ्यौँ, देश त बिग्रियो न, देशको नदी नालाहरू बेचिराखेका छन्, होइन, छ सातवटा नदीनाला बेचेका छन्। त्यस गरी राष्ट्रिय गौरवको विषयहरू जस्तै ठुल्ठुलो उद्योग कल कारखानाहरू बेचिएका छन्, त्यो त सर्वोत्कृष्ट हौ भन्नेहरूले गरे हो नि त, हामीले त गरे होइन नि त, अनि हामीलाई चाहिँ फेरि हामीले के देशद्रोही काम गरेछौँ त? सर्वोत्कृष्ट भनिनेहरूले देश चलाएको र देशको अवस्था हेर्दाखेरिमा खासमा त्यो जति देशमाथि पुग्नु पर्ने थियो त्यो चाहिँ पुगेको नहुँदाखेरिमा सर्वोत्कृष्टहरूले मात्रै देश चलाउँदाखेरि बन्ने होइन रहेछ देश भन्ने चाहिँ तपाईँहरूको बुझाइ हो, होइन? मिनिमम क्वालिफिकेसन चाहियो आवश्यकता अनुसार, होइन, कुनै कुन निकाय सञ्चालन गर्ने त्यो निकाय सञ्चालन गर्नको लागि त्यो योग्यताको क्षमताको त चाहियो, तर सर्वोत्कृष्ट भन्ने शब्द चाहिँ तपाईँको पछाडि परेको समुदायलाई पछाडि नै राख्ने एउटा शब्द मात्र हो यसको पछाडि। अब बुझाउने कसले, जस्तो राज्यको भूमिका कम भएको हो या तपाईँहरूको आफ्नो पनि भूमिका कम भएको हो के हो, जस्तो खासमा खालको द्वन्द त छ त, तपाईँको ग्राउन्ड रियालिटीमा हेर्ने हो भने म मानौँ कुनै खस आर्य समुदायबाट मैले चाहिँ 95% अङ्क ल्याएर पनि म सिफारिस हुँदिनँ भने तपाईँ आदिवासी जनजातिको समुदायको व्यक्ति 40, 45, 50 ल्याएर पनि तपाईँ सिफारिस हुन सक्नुहुन्छ। अनि तपाईँ र मेरोमा त के बुझाइ भयो भने यस खाल यसले त जातीय द्वन्द्व अथवा जातिको कारणले पछि पऱ्यो अथवा ऊ अगाडि गयो भन्ने एक खालको द्वन्द्व त सिर्जन गर्छ। यसलाई बुझाउने चाहिँ निकाय कुन हो, कसले यहाँ भूमिका खेल्न सक्छ? यो बुझाउने चाहिँ अब कसैले पनि होइन, होइन, यो बुझ्ने चाहिँ तपाईँको सबैले आफै आफ्नो तरिकाले बुझ्ने हो। तर यसलाई यसको विषयको समाधान चाहिँ के हो भने संविधानले जातीय जनसङ्ख्या आधारमै स्पष्ट रूपमा समावेशी समानुपातिकताको प्रतिनिधित्व सुनिश्चित गरिदियो भने यो विषय नै हराउँछ। मैले धेरै अङ्क ल्याएँ म फेल भएँ, मैले कम ल्याएँ म पास भएँ भन्ने जरुरी छैन। जसको जुन समुदायको जति जनसङ्ख्या छ त्यो जनसङ्ख्याको आधारमा राज्यको हरेक निकायमा चाहिँ समावेशी समानुपातिकता प्रतिनिधित्व सुनिश्चित संविधानले गर्यो भने आफ्नो समुदायमा फाइट गर्छ, अन्य समुदायको कोटा लिने अथवा अन्य समुदायले चाहिँ दिएको निगाहमा चाहिँ बस्ने यस्तो प्रबन्ध यो प्रवृत्तिबाट मुक्ति हुन्छ र यस्तो द्वन्द्व चाहिँ आउन सक्छ। हामी प्रतिनिधित्वकै कुरामा छौँ अझै पनि, तपाईँहरू खालको संविधानको विरोध गर्दै गर्दाखेरि प्रतिनिधित्वको बारेमा पनि तपाईँहरू यसमा विरोध गर्दै हुनुहुन्छ संविधानमा भएको व्यवस्था र तपाईँहरूले चाहनुभएको जुन चाहिँ प्रतिनिधित्वको व्यवस्था छ यो अलिकति द्वन्द्वात्मक छ। अझै पनि जस्तो प्रतिनिधित्व आरक्षणको कुरा गर्दाखेरिमा एक खालको चाहिँ भनाइहरू चाहिँ आउँछ क्या बजारमा, यो आरक्षण अथवा यो प्रतिनिधित्व भन्ने कुरा जातीय आधारमा होइन वर्गीय आधारमा हुनुपर्छ भनेर चाहिँ एक खालको त्यो बहसहरू होइन गर्ने गरिन्छ। अब यसलाई यो खासमा के हो, यो हुनुपर्ने अथवा त्यो त्यो तर्कलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले? वर्गीय आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने तर्क चाहिँ यो मार्क्सले कल्पना गरेको हो, जहाँ चाहिँ तपाईँको जातीय विविधता थिएन, धार्मिक विविधता थिएन, सामाजिक सांस्कृतिक विविधता थिएन र उहाँले कल्पना गर्नुभएको विषय हो खासमा। अनि त्यस पछाडि चाहिँ वर्गमा के होइन राष्ट्रियता छ, धनी र गरिबले त राष्ट्रियताको कुरा गर्दैन नि त,
राष्ट्रियताको कुरा गर्ने त जाति समुदायमा आउने हो, जाति समुदायले राष्ट्रियताको प्रतिनिधित्व गर्ने हो, यो नेपालमा भएको हरेक चिज एउटा समुदायमा छ भनेपछि त्यो राष्ट्रियतालाई सम्बोधन गर्ने र राष्ट्रियतालाई सम्बोधन गर्दाखेरि राज्य पनि शक्ति सम्पन्न हुने अथवा शक्तिशाली हुने अथवा समृद्धि हुने यसको लागि चाहिँ जाति समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्छ। अहिलेको तपाईँको समानुपातिक समावेशिता पनि तपाईँको एक खालको कुरा मात्रै भयो, जस्तै तपाईँको जनजातिको कोटामा खस आर्यको पनि जनजातिले बिहे गरेर ल्याएछ, खस आर्य समुदायको चाहिँ पाइरहेछ, अनि जनजाति खस आर्य समुदायमा बिहे भएर गएको छ उसले पनि पाइरहेछ होइन। यसले त के भयो भने यो न टाउको न पुच्छर भएको एउटा विषय बनाइदियो यो प्रतिनिधित्वको कुरा त होइन, समावेशिताको कुरा त यो वर्गीयतालाई पछाडि राखेर जानुपर्छ भन्ने त होइन। कर्णाली क्षेत्रको समुदायलाई चाहिँ समावेशिता छ नि त, कर्णाली क्षेत्रको लागि चाहिँ पनि प्रतिनिधित्व गराउनुपर्छ भनेर हामीले नि त बोलिरहेछौँ। कर्णाली क्षेत्रको पछाडि परेको गरिबी विपन्नमा परेको समुदायलाई अगाडि ल्याउनुपर्छ भने हामीले बोलिरहेछौँ, र विपन्नताको हिसाबले पनि छुट्याउनुपर्छ, छुट्याइरहेको पनि छ होइन, गरिबीको हिसाबले पनि। तर मूल प्रवाहमा जाने अथवा राज्य सञ्चालनको निकायमा जाने भनेर चाहिँ भनिरहँदाखेरि एउटै समुदायको चाहिँ ले देश अथवा राज्य चलाइराख्ने, अरू समुदायहरू चाहिँ टुलो टुलो हेरेर बसिराख्ने भन्ने कुरा हुँदैन नि त। देश चलाउने भनेको त सबै समुदायले चलाउने, सबैको अपनत्व सिर्जना गर्ने हो, महसुस गराउने हो। तसर्थ यसको यो विषयलाई सम्बोधन गराउनको लागि चाहिँ जाति समुदायबाट चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भन्ने हाम्रो माग हो। यो वर्गीय आधारमा चाहिँ प्रतिनिधित्व गराउनु अथवा आरक्षण प्रदान गर्नुपर्छ भन्ने कुरामा पनि तपाईँहरू यसमा असहमति अथवा यसमा षड्यन्त्र देख्नुहुन्छ? यो एक बिल्कुलै यसमा षड्यन्त्र छ। अब यसमा चाहिँ अब केही न केही कुराहरू मिसिएर आएछ। फेरि यस पनि होला, जस्तो वर्गीय समस्या पनि छँदैछ नेपालमा, तर नेपालमा चाहिँ सबै जाति समुदायलाई चाहिँ राज्यको तहसम्म होइन निर्णायक तहसम्म पुर्याउनको लागि त्यो जातीय आधारमा जुन समस्या छ त्यो समस्यालाई पनि हेरेर त्यो जातीय आधारमा आरक्षण प्रदान गरेको होला भनेर एक खालको तपाईँहरूको बुझाइ पनि छ होइन। यो द्वन्द्व भएको त धनी र गरिबको द्वन्द्व भनेको यो राज्यले सम्बोधन होइन, एक हिसाबले छुट्टै व्यवस्था गरेर तुरुन्तै गर्न सक्ने सम्भावना हुन्छ, किनकि राज्य चाहिँ लोक कल्याणकारी अधिकभन्दा अधिक लोक कल्याणकारी रूपमा प्रस्तुत भयो भने गरिबी भन्ने शब्दै चाहिँ हटाउन सकिन्छ नि त, गरिबी भन्नेबाट त माथि उठाउन सकिन्छ नि त। विश्वमा त्यस्तो अवस्था नि छ होइन, गरिरहेको पनि छ, र नेपालले पनि अधिकभन्दा अधिक लोक कल्याणकारी चाहिँ अवस्था सिर्जना गरेर विपन्नतामा रहेका समुदायहरूलाई चाहिँ तपाईँको उपचारदेखि होइन पढाइदेखि लिएर घाँसबासको भारतले नै गरिरहेछ त्यो व्यवस्थाहरू चाहिँ निशुल्क अथवा धेरै न्यून शुल्कमा गराउने र उनीहरूलाई चाहिँ विभिन्न निकायहरूमा चाहिँ सहभागिता गराउने, यसले गरायो भने त विपन्नता हट्न सक्ने सम्भावना त छिटै हुन सक्ने सम्भावना छ। तर आदिवासी जनजाति समुदायको प्रतिनिधित्व पहुँचको कुरा भनेको चाहिँ यो पहिचानसँग गाँसिएर आउने भएको कारणले आदिवासी जनजाति एउटा एकजना आदिवासी जनजाति समुदाय गरिब भयो होइन, अथवा आदिवासी जनजाति समुदायको राज्यको सञ्चालन निकायमा भएन भने उसँग सम्बन्धित भएर आएको सम्पूर्ण परिवारको सदस्यहरूमा त्यही अनुसारको प्रभाव पर्छ, उसको चाहिँ खानपानमा होइन राम्रो हुन नसक्ला, तपाईँको उसको संस्कार संस्कृति भनेअनुसारको सञ्चालन गर्न नसक्ला, त्यसले भाषा लोप हुनसक्छ, संस्कार संस्कृति लोप हुनसक्छ, उसको वेशभूषा लोप हुनसक्ने सम्भावनाहरू छ। यो राष्ट्रियतासँग सम्बन्धित विषय भएको कारणले यो यसलाई प्राथमिकता दिनुपर्छ भन्ने हो कि, तर गरिबीसँग चाहिँ पनि हाम्रो गरिबीलाई पनि ल्याउनुहुन्न भन्ने चाहिँ होइन कि, गरिबीलाई पनि ल्याइरहेछ, ल्याउनुपर्छ, तर त्योभन्दा प्राथमिकता चाहिँ जाति समुदायमा हुनुपर्छ। वर्गीय समस्यालाई पनि अर्को व्यवस्था गरेर त्यसलाई पनि सम्बोधन गर्न सकिन्छ, तर खासमा यो जाति आधारमा जुन चाहिँ दिएको आरक्षण अथवा प्रतिनिधित्व छ अथवा त्यो तपाईँहरूको जुन माग छ त्यो चाहिँ एउटा चाहिँ
राष्ट्रिय एकता कायम गर्ने सन्दर्भमा सबै जाति समुदायको चाहिँ अपनत्व महसुस गराउने हिसाबले गर्नुपर्छ भन्ने तपाईँको तर्क रह्यो, ठिक छ। यो प्रतिनिधित्व कुरा चाहिँ अब यहीँ बिट मारौँ। जस्तो अब हामी पहिचानमा पनि तपाईँहरूको संविधान प्रति विरोध छ, पहिचानकै सन्दर्भमा पनि तपाईँहरूको विरोध छ। हजुर, जस्तो खासमा तपाईँहरूले चाहनु भएको चाहिँ कस्तो हो, कस्तो पहिचान चाहनु भएको हो? एक खालको पहिचान त अब संहिताकै कुरा होला तपाईँहरूको, होइन? त्यो अहिले जुन संविधानमा भएको व्यवस्था अथवा केही प्रदेशहरूको नामाङ्कन गर्दाखेरिमा के कुरालाई जस्तो भौगोलिक पहिचानलाई चाहिँ आधार मानेर गरिएको छ, तपाईँहरूको चाहिँ माग के हो खासमा? हाम्रो माग चाहिँ पहिचानले यो देशको राज्यभित्रको राष्ट्रियताहरूलाई चाहिँ बलियो बनाएर राख्छ, यो राष्ट्रियताहरूलाई चाहिँ एकीकृत गराएर राख्छ, लामो समयसम्म चाहिँ देश विकासमा हुन नसकेको खण्डमा यसले चाहिँ देश विकासमा चाहिँ राम्रो भूमिका निर्वाह गर्न सक्छ भन्ने एउटा हो। र अर्को कुरा चाहिँ नेपाल भन्ने शब्द विश्व मानचित्रमा राखिराख्नको लागि नेपालको नेपाली भाषा भनेको तपाईँको नेवारी समुदायको रञ्जना लिपि चाहिँ छ, जुन चाहिँ संयुक्त राष्ट्रसङ्घमा होइन दर्ज छ नेपालको तर्फबाट नेपालको भाषा भनेर। अब तर नेपालको भाषा रञ्जना लिपिलाई हामीले प्रयोग नेपाली भाषा भनेर प्रयोग गरेका छैनौँ, त्यो अवस्था त सबैले छर्लाङ्गै छ नि त। त्यसले गर्दाखेरि देखिने रूपमा अथवा देखाउने दाँतको रूपमा चाहिँ एउटा विषयहरूलाई अगाडि ल्याउने र भित्रभित्र चाहिँ अब तपाईँको छुरा हान्ने अथवा त्यो नराम्रो काम गर्ने यो प्रविधिबाट मुक्ति हुनका लागि चाहिँ पहिचान सँग सम्बन्धित भएर राज्यहरू होइन प्रदेशहरू निर्माण हुनुपर्छ भन्ने हो। नेपालको चाहिँ संविधान अन्तरिम संविधानको पहिलो संशोधनले नेपालमा सङ्घीयता हुनु जरुरी छ भनेर चाहिँ भनेको थियो होइन, त्यो लेखिया थियो। र त्यो नेपालमा सङ्घीयता हुनुपर्छ भन्नुको पछाडि चाहिँ के हो भने राज्यभित्र पनि द्वन्द्व छ, त्यो द्वन्द्व भनेको पहिचानको द्वन्द्व हो होइन, र त्यो द्वन्द्व समाधान गर्नको लागि संहिता जरुरी छ भनेर संहितालाई स्वीकारी गरिएको हो नि त। अब संहितालाई स्वीकार्ने बेलामा चाहिँ पहिचानलाई आधार मानेर स्वीकार्ने होइन, देशको चाहिँ आन्तरिक द्वन्द्वलाई चाहिँ समाधान गर्नको लागि पहिचानसँग सम्बन्धित भएर राष्ट्रियताहरू राज्यहरू निर्माण गर्ने भनेर चाहिँ आउने, तर अहिले आउँदाखेरि चाहिँ त्यो सबै विषयहरूलाई चाहिँ पछाडि पार्ने, यसले गर्दाखेरि चाहिँ हामीले यो राज्यको र यो संविधान सभाले जारी गरेको संविधानको चाहिँ विरोध गर्दै जस्तो पहिचानकै कुरा गर्दाखेरिमा सुरुमा संविधानको घोषणा हुने बेलामा बिना नामका नाम रहित नाम नभएका सङ्घीय प्रदेशहरू घोषणा गरियो। पछिल्लो समयमा जस्तो सुदूरपश्चिम होइन गण्डकी यस्ता चाहिँ प्रदेशहरूको नाम राखियो, यो गण्डकी आफैमा पनि एउटा पहिचान होइन र? गण्डकी भनेको चाहिँ अब के पहिचान भनेर बुझ्ने होइन, अब गण्डकी भन्ने एउटा खोलाको नाममा अथवा एउटा नदीको नाममा राखियो, पहिचान त अब यो एक हिसाबले भौगोलिक रूपमा अथवा यसलाई नदीको पहिचान त हो, तर गण्डकीले यो नेपाल संहिता हुनुपर्छ, मेरो नाम गण्डकी राख्नुपर्छ भनेर त भनेको थिएन नि त। यो भन्ने त समुदाय पहिचान चाहिएको खोला नाला डाँडा काँडालाई होइन, मान्छेहरूलाई हो, जात समुदायको समुदायलाई हो पहिचान चाहिने त, ऐतिहासिकता बोकेको समुदायलाई मानव समुदायलाई पहिचान चाहिएको त, डाँडालाई खोलालाई ढुङ्गालाई होइन हिमाललाई चाहे त होइन नि त पहिचान त। त्यो पहिचान नभएको कारणले चाहिँ अथवा पहिचान स्थापित नहुने कारणले हाम्रो भाषा संस्कार संस्कृति लोप हुने भयो, हाम्रो धर्म लोप हुने भयो, हाम्रो चाहिँ वेशभूषा लोप हुने भयो, हाम्रो चाहिँ पुर्खाहरूले संरक्षण गर्दै आएको विभिन्न खालको होइन मठ मन्दिरहरू देवी देवताहरू यिनीहरूको लोप हुने भयो, हाम्रो शेष पश्चात हाम्रो सन्ततिहरूले त्यो आफूले ग्रहण गर्ने अथवा आफूले चाहिँ त्यसलाई चाहिँ व्यावहारिकतामा ल्याउन सक्ने सम्भावना कम भयो, तसर्थ पहिचान चाहियो भने त हो, तर हामी दियो पहिचान खोलालाई
जस्तो हुनुपर्थ्यो के जस्तो गण्डकी प्रदेशकै चाहिँ कुरा गर्दाखेरिमा यहाँ तपाईँहरूकै भनाइमा चाहिँ कुन कस्तो पहिचान सहितको प्रदेश हुनुपर्थ्यो? अब यो संरचना नै गलत छ, हाम्रो त विरोध नै हो होइन। 10+1 संविधान सभामा चाहिँ उच्च स्तरीय आयोगले बुझाएको एउटा प्रतिवेदन छ, त्यो प्रतिवेदन अनुसार चाहिँ 10+1 हामीले भनेको भूभू, तर यो 10+1 पनि तोडमोड गरेर यो अहिले संविधान जारी भयो भन्न त अब तपाईँको 90% सभासदहरूको चाहिँ मा चाहिँ अब यो हस्ताक्षर भएर चाहिँ पारित भएको संविधान भन्छ। 90% सभासदहरू त सिर्फ छाप लगाउने मात्रै भयो कि, यो त 3 चाहिँ केपी ओली, त्यस पछाडि सुशील कोइराला र हाम्रो होइन पुष्पकमल दाहाल प्रचण्ड, यो 3 चाहिँ चोचो मोचो मिलेपछि बनेको संविधान न हो। जनताले दिएको म्यान्डेटभन्दा फरक तरिकाले उहाँहरूले गरेको हो नि त, यसर्थ यो मिलेन। यसले यो चाहिँ पहिचानमा पनि पहिचानलाई पनि अथवा संघीयतालाई पनि धरापमा पार्ने गरी आएको मोडल हो। यसले गर्दाखेरि यो भूगोल त मिल्या छैन, तर हामीले चाहिँ यो भूगोल नमिले तापनि तमुवान मगरात चाहिँ राखेर जाउँ, तमु समुदाय, गुरुङ समुदाय र मगर समुदायको बाहुल्य तपाईँको क्षेत्र भएको कारणले यो प्रदेशलाई तमुवान मगरात बनाएर जाउँ भनेर चाहिँ हामीले प्रस्ताव पनि गराएको थियौँ। हामीले ज्ञापन पत्रदेखि लिएर अनेक होइन धेरै विरोधको कार्यक्रमहरू पनि गऱ्यौँ, तर सुन्ने सुनवाई भएन। सुनवाई नभए तापनि हाम्रो त्यो मागहरू चाहिँ यथावत छ, हामीले कुनै दिनमा चाहिँ यसलाई जीवित बनाएर अगाडि लैरहेछौँ र त्यसले सार्थकता पाउनेछ। जस्तो यसरी तपाईँहरू तमुवान मगरा तामसालिङ लिम्बुवान यति माग्दाखेरिमा यो अलिकति जातीय कनोटेसन जान्छ, अलिक जातीय द्वन्द्व हुन्छ, अथवा अन्य त्यही समु त्यही क्षेत्रभित्र बसेका अन्य समुदायलाई चाहिँ अपमान विभेद गरे जस्तो हुन्छ, यसले जातीय राज्य भनेर चाहिँ अझै चाहिँ मान्छेहरूले त्यो भन्ने पनि गरेका छन्। त्यसले त अलिकति एकता भन्दा पनि त्यो विखण्डनवादी सोचतिर अगाडि बढिन्छ भन्ने कुरा कतिपय तर्कहरू सुनिन्छ। हाम्रो हामीले भनेको नै बहुराष्ट्रिय राज्य हो, राज्यभित्र बहुविध राष्ट्रहरू हुन्छन् र त्यसको एउटा राज्य हुन्छ होइन। बहुराष्ट्रिय राज्यमा जानको लागि चाहिँ तपाईँको गण्डकी, कर्णाली, सगरमाथा भनेर त त्यो बहुराष्ट्रिय भएन नि त। बहुराष्ट्रिय हुनको लागि त तमुवान मगरात तामसलिङ होइन थरवट नै चाहियो, र जातीय हुन्छ भन्ने एउटा तर्क छ। जातीय भनेको शब्दको अर्थ नै फरक छ कि, जातीय भनेको चाहिँ एउटै जातिले शासन गर्ने, एउटै जातिको भाषा लाद्ने, एउटै जातिको धर्म संस्कार संस्कृति लगाउन प्रयोग गर्ने, एउटै जातिको चाहिँ व्यक्तिहरू मात्रै हालीमुहाली गर्ने, यसलाई पो जातीय भन्छ त। नाममा जातीय त कहाँ आउँछ? तमुवान भनेको त जात होइन नि त, तमुवान भनेको त भूगोल हो, तमुवान भनेको एउटा पहिचान हो, तमुवान भनेको ऐतिहासिकता हो। तमुवानमा चाहिँ आएर, मगरातमा आएर, हामी आएर बस्दाखेरि अनि हामीले त्यो हामीलाई अपमान गर्यो भनेर भन्नुहुन्छ र मेरो घरमा कोही मान्छे आएर चाहिँ होइन बास बस्न आउँछ, अथवा मेरो घरमा कोही आएर चाहिँ नयाँ बुहारी लिएर आउँछ, नयाँ बुहारी आउँदाखेरि ब्लोनको घर हो भनेर कसैले भन्दाखेरि होइन, अथवा तामाङको घर हो भन्दाखेरि चाहिँ उसलाई मलाई अप्ठ्यारो भयो अथवा मलाई चाहिँ अपमान गर्यो भनेर महसुस गर्नु भएन नि त। त्यो त पहिचान भनेको त त्यो अहिले भर्खरै बनाएको विषय भएन, यो त पुर्खौँदेखि चलिआएको विषय भएको कारणले यो जातीय त हुँदैन। यसलाई भ्रम सिर्जना गर्ने मात्रै, एउटा भ्रमको खेती गर्ने मात्रै तर्क हो। तपाईँहरूले अहिलेसम्म जे जे मागहरू राख्नु भएको छ, जे जे विरोधको कार्यक्रमहरू गर्नुभएको छ, सबै एक खालको चाहिँ बुझाइ एउटा अन्त्यमा निष्कर्षमा बुझ्नु पर्दाखेरिमा एउटा समृद्ध नेपालको निर्माण नै तपाईँहरूको चाहिँ त्यो हो, जस्तो अहिले राज्यले बुझाइराखेको कुरा र तपाईँहरूले बुझाइराखेको कुरामा अलिकति बुझाइमा फरक चाहिँ छ। जस्तो राज्यले के बुझाइराखेको छ भने तमुवान मगरात लिम्बुवान दियो भने जातीय द्वन्द्वहरू सिर्जना हुन्छ, विखण्डनकारी सोचहरू चाहिँ हावी हुन्छ भनेर राज्यले बुझाइराखेको अवस्था छ, त्यसो भएर त्यो दिनु हुँदैन भन्ने राज्यको बुझाइ छ अथवा त्यो बुझाइराखेको छ। तपाईँहरूले चाहिँ त्यस्तो होइन, राष्ट्रिय एकता हुनको लागि चाहिँ सबै जाति समुदायले चाहिँ देशप्रति आफ्नो अपनत्व महसुस गर्नुपर्छ, त्यसको लागि चाहिँ जातीय पहिचान सहितको प्रदेशहरू
निर्माण गर्नुपर्छ भनेर तपाईहरु भन्नुहुन्छ। अब यो खालको यो जुन बुझाइ छ राज्यले बुझाइराखेको कुरा र तपाईहरुले बुझाउन चाहनु भएको कुरा, अब यसलाई चाहिँ जनता त अन्यलमा छ, कसलाई चाहिँ ठिक मान्ने हो हैन, कुन चाहिँ ठिक हो भन्ने चाहिँ अन्यल छ नि त जनतामा। यसमा तपाईहरु चाहिँ अब राज्यको कुरा चाहिँ यो गलत हो हाम्रो कुरा सही हो भन्ने हिसाबले तपाईहरु चाहिँ के कसरी अगाडि बढ्दै हुनुहुन्छ? यो यति लामो समय भयो तर जनताले नबुझिराखेको अवस्था छ नि त होइन। जस्तो अब पहिचानको कुरा बुझेको भए गण्डकी प्रदेशको नाम तपाईँहरू चाहे जस्तै तम्बुवान मगरात हुन सक्थ्यो होला। तपाईँहरूको पनि भूमिका अथवा कमी कमजोरी भूमिकामा कम भूमिका अथवा कमी कमजोरी रह्यो होला, कसरी समीक्षा गर्नुहुन्छ? अब यो राज्य नै आदिवासी जनजातिको समुदाय लगायत उत्पीडित समुदायको चाहिँ विपक्षी हो कि भन्ने हामीलाई महसुस भइरहेको छ कि हामीलाई चाहिँ अनागरिक नै बनायो हो कि अथवा दोस्रो दर्जाको नागरिक नै बनायो हो कि भन्ने हामीलाई महसुस हुन्छ कि राज्यले हाम्रो विचारहरूलाई राज्यमा मन्थन गर्ने हो, राज्यमा बसेर छलफल गर्ने हो, यसले सही हो कि गलत हो भन्ने तरिकाले चाहिँ विचार विश्लेषण होइन विमर्श गर्नुपर्ने ठाउँमा राज्य आफै हाम्रो विरोधीको रूपमा चाहिँ प्रस्तुत भयो कि हामीले भन्छौँ नेपाल समृद्ध बनाऊ, हामीले भन्छौँ नेपाल चाहिँ समुन्नत बनाऊ, नेपाल चाहिँ विश्वमा चाहिँ चिनिने राष्ट्र बनाऊ हामी भन्छौँ, राज्यले भन्छ यो विद्रोही भयो, यो जातीय द्वन्द्व चाहिँ निम्ताउने भयो होइन, जातीय विद्वेषहरू चाहिँ पैदा गर्ने भयो भनेर राज्यले भनिदिन्छ। राज्य बहससम्म गर्न पनि अगाडि बढ्न चाहँदैन चाहँदैन। तपाईँहरूले राख्नुभएको जुन मुद्दा छ त्यसमा डाइरेक्ट चाहिँ विरोध गर्ने, यिनीहरू चाहिँ आतङ्ककारी हो, विखण्डनकारी हो, यिनीहरू जातिवादी हो, यो साम्प्रदायिक भड्काउन खोज्यो भन्ने तर्क लगाइदिन्छ। राज्य नै त्यस्तो छ, कतिको ठिक कतिको बेठिक रहेछ भने बहससम्म छैन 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 राज्य चाहिँ एकदमै निषेधमै गइरहेछ हाम्रो विषयहरूलाई लिएर। यसले नेपालमा एक हिसाबले ठुलै चाहिँ द्वन्द्व अथवा ठुलै चाहिँ समस्याहरू आउन सक्ने सम्भावना बढ्दै जान्छ। ठिक छ, कार्यक्रममा हामी लगभग अन्त्यतर्फ आएका छौँ। असोज तिन कालो दिनको रूपमा तपाईँहरू मनाउँदै हुनुहुन्छ। अब तपाईँले भने जस्तै राज्य एकदमै नकारात्मक छ, हाम्रो कुरा सुन्नसम्म पनि चाहँदैन, बहस गर्न त के कुरा सुन्न पनि चाहँदैन, एकदमै विखण्डनकारीको आरोप लगाइदिइहाल्छ, साम्प्रदायिकता भड्काउन होइन खोजिरहेको छ भने तपाईँलाई त्यो गर्छ राज्यले। अब चाहिँ तपाईँहरूको अगाडिको कार्यक्रम कस्तो हुनसक्छ, के हुनसक्छ? अब यति गर्दाखेरि सुनवाई भइराखेको छैन भने कब कसरी बढ्नुहुन्छ अगाडि? अहिले यो असोज तिनलाई चाहिँ अब यो चार वर्ष पार गरेर पाँचौँ वर्षमा यो संविधान जाँदैछ। यो विषय यो बेलामा तपाईँको राज्यले यति ठुलो धुमधामको साथ संविधान दिवसलाई कसरी होइन मनाउन लाग्छ, यसको अर्थ के हो, यसले अझै हामी होइन आदिवासी समुदायलाई अरू उत्पीडित समुदायलाई सशङ्कित बनाइरहेछ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रमुख अतिथि बनाउने सम्भवतः अब यो इतिहासमै यो कुनै पनि राष्ट्रले आफ्नो संविधान दिवसको दिनमा विदेशी राष्ट्रलाई प्रमुख अतिथि बनाएर यो संविधान दिवस मनाउने मैले चाहिँ थाहा पाएको छैन अथवा मैले चाहिँ त्यो देखाएको छैन, तर नेपालमा त्यो हुँदैछ। जुन प्रधानमन्त्री चाहिँ नेपालको संविधान घोषणा हुने ताक उसको विशेष दूत पठाएर संविधान रोक्नुपर्छ भनेर भन्या थियो भन्नेहरूले फेरि भनक मतलब जसले संविधान चाहेको छैन भनिनेहरू नै प्रमुख अतिथि बनाएर बनाउँदैछन् होइन, अथवा राष्ट्रवादी नारा दिएर राष्ट्रवादी सरकारले अब यो यसको पछाडि के छ भनेर चाहिँ अब एकपटक सबै समुदायले होइन सोच्नु जरुरी छ। तसर्थ अब यो कार्यक्रम नै एक हिसाबले यो केही न केही विषयहरू लुकेर आएको कार्यक्रम हो, अथवा यो जनतालाई भ्रम फैलाउनलाई अथवा कसैको होइन जीव हजुरी गरेर अथवा भारतको अब म गुलामी भएँ अथवा भारतको चाहिँ शरणमा पुगेँ भन्न देखाउनलाई अथवा कुनै न कुनै रूपमा यो कार्यक्रम चाहिँ त्यो हिडन इन्ट्रेस्ट त यसमा लुकेर आएको छ।
र यो सँगसँगै देशभरि चाहिँ दीप प्रज्वलन गर्नु भव्य रूपमा मनाउनु भनेर सर्कुलरहरू पनि गरिया छ उर्दी गरिया छ राणाकालीन अवस्था जस्तो यो उर्दीमा पनि हैन यो सबै कामहरूले गर्दाखेरि व्यवहारहरूले गर्दाखेरि यो संविधान ठिक थिएन र ठिक बनाउनलाई लागिरहेछ कि जबरजस्ती ठिक बनाउनलाई लागिरहेछ त्यो पनि छिमेकी राष्ट्रहरूको चाहिँ के भन्छ निगाहमा अथवा छिमेकी राष्ट्रहरूको समर्थन लिएर त्योतिर लागिरहेछ कि भन्ने चाहिँ हामीलाई लागिरहेछ तथापि जे होस् अब त्यो जे भए तापनि हामी आदिवासी जनजातिले भनेको विषयहरू अब संविधानको धारा 4 नेपाल राज्य भन्ने अन्तर्गत चाहिँ धर्म चाहिँ नेपाल चाहिँ मानिने सब नेपाल चाहिँ होइन धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर लेखेकोमा तल व्याख्या चाहिँ सनातन धर्मलाई चाहिँ संरक्षण गर्दै भन्ने छ होइन धारा 6 चाहिँ तपाईँको भाषा होइन भाषा छ त्यो भाषामा पनि नेपालमा बोलिने चाहिँ राष्ट्रिय भाषा चाहिँ सबै हुनेछ नेपाल बोल्ने सबै भाषा राष्ट्रिय भाषा हुनेछ तर कामकाजी भाषा चाहिँ खस नेपाली हुनुपर्ने छ भनेर लेखिया छ तपाईँको धारा 7 राष्ट्रिय गान इत्यादि भन्ने महलमा चाहिँ तपाईँको राष्ट्रिय जनावर चाहिँ गाई हुनेछ भन्ने छ जो गाई चाहिँ आदिवासी जनजाति समुदायको भोजनको रूपमा प्रयोग गर्छौँ होइन यसले चाहिँ तमाम आदिवासी जनजाति समुदाय जेल परिराखेको पनि छ राष्ट्रिय जनावर खानै हुन्न भन्ने पनि होइन होइन अस्ट्रेलियामा कङ्गारू राष्ट्रिय जनावर छ र कङ्गारूलाई खाने चलन छ तर नेपालमा यो मानसिकता नै यो गलत तरिकाले भएको हरूले चलाएको हो कि भन्ने महसुस हुने गरी यो चाहिँ आएको छ यो सबै विषयहरूलाई चाहिँ संशोधन गरेर खास गरी हामीले पुनर्लेखनकै विषय हो तर संशोधन गरेर केही हाम्रो आधारभूत विषयहरूलाई लान सक्यो भने अथवा राख्न सक्यो भने चाहिँ यो संशोधनबाटै पनि हाम्रो चित्त बुझ्थ्यो भन्ने चाहिँ हो यो विषयहरूलाई चाहिँ समेटेर आउनुपर्छ भन्ने लाग्छ तपाईँले भने जस्तै 82 कुरामा संशोधन गर्नुपर्छ भन्ने कुरा छ मुख्य गरी प्रतिनिधित्व र पहिचानको कुरा चाहिँ तपाईँको टड्कारो विरोध हो अब मैले तपाईँलाई सोध्न खोजेको के हो भने अब यसरी चाहिँ कार्यक्रमहरू विरोधहरू गरिराख्दाखेरि पनि अब सरकारको तर्फबाट सत्ताको तर्फबाट सुनवाई भएन भने अब आगामी तपाईँहरू आन्दोलन नगरी त बस्नुहुन्न स्वरूप कस्तो हुन्छ कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा एकदम छोटोमा आन्दोलन चाहिँ अब अहिलेसम्म त हामीले शान्तिपूर्ण तरिकाले नै अब विरोध प्रदर्शनहरू गर्ने धरना ज्ञापन पत्र बुझाउने होइन आन्दोलनको पनि चरण हुन्छ यो आन्दोलनहरू गर्दै जाँदाखेरि पछिल्लो आन्दोलनहरू अलि होइन बलपूर्वक अथवा अलि हिंसक आन्दोलनहरू पनि हुनसक्ने सम्भावना हुन्छ तर आन्दोलनको चरणहरू चाहिँ हामीले न्यूनतम आन्दोलनदेखि सुरु गरेर होइन हाम्रो छलफल गर्ने अन्तर्क्रियादेखि ज्ञापन पत्र बुझाउनेदेखि लिएर विरोध प्रदर्शन कालो झन्डा देखाउनेदेखि लिएर हाम्रो आन्दोलनको चरणहरू चाहिँ बिस्तारै अगाडि बढिरहेछ यस यो आन्दोलनलाई अझै हामी सशक्त बनाएर सशक्त ढङ्गले अगाडि बढाउँछौँ र हाम्रो माग र मुद्दाहरूलाई जीवित राख्दै अन्य समुदायहरूसँग पनि हाम्रो विषयहरूलाई चाहिँ स्पष्ट पार्दै अगाडि बढ्छौँ र संविधान संशोधनको लागि हामीले चाहिँ राज्यमा भएको राजनीतिक दलहरू राज्य सञ्चालन भएको राजनीतिक दल र विपक्षमा भएको राजनीतिक दलहरूका नेताहरूलाई पनि हामीले चाहिँ यो हाम्रो विषयहरूलाई चाहिँ स्पष्ट पारिसकेका छौँ र अझै पनि झकझकाइरहन्छौँ र यसको मत लिने बेलामा र यो अहिलेको हामीले 2020 पनि भ्रमण वर्ष 2020 राज्यले चाहिँ घोषणा गरेको छ त्यसलाई पनि हामीले विफल गर्ने गरी हामीले आन्दोलनहरू चाहिँ गर्दै जानेछौँ आन्दोलनको चरणहरू अगाडि बढ्दै जाँदाखेरि आगामी स्वरूप जस्तो पनि हुनसक्छ अब राज्यले सत्ताले चाहिँ छिटै होइन मुलुक द्वन्द्वतर्फ नजाओस् भन्नेतर्फ चाहिँ राज्यले सोचिहाल्नुपर्ने अवस्था देख्नु ठिक छ अब विशेष गरी आदिवासी जनजाति दलित मधेसी जो चाहिँ अलिकति चाहिँ संविधानको व्यवस्था जुन छ अहिले वर्तमान 72/3 घोषणा भएको जुन संविधान छ नेपालको त्यो संविधानमा भएका केही व्यवस्थाहरूप्रति यी समुदाय चाहिँ विरोध जनाइराखेको अवस्था छ र आगामी 76 3 संविधान दिवसको सन्दर्भमा रहेर कालो दिवसको रूपमा मनाउन गइरहेको सन्दर्भमा हामीले तपाईँहरूसँग कुराकानी गऱ्यौँ यहाँलाई विचार र समयको लागि हार्दिक धन्यवाद छ हस् यहाँलाई पनि अब मेरो आफ्नो विचार र आदिवासी जनजाति समुदायको
विषयहरूलाई चाहिँ राख्ने अवसर दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन कार्यक्रम विशेष सवालको आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घ नवलपुरका अध्यक्ष एकजना युवा अभियन्ता रामबहादुर ब्लोन तामाङ हुनुहुन्थ्यो। विशेष गरी आदिवासी जनजाति लगायत केही समुदायले संविधानको विरोधमा आगामी असोज 3 गते जुन संविधान दिवस पर्न गइरहेको छ, राज्य र सरकारले चाहिँ धुमधामका साथ व्यापकताका साथ दीपावलीसहित संविधान दिवस मनाउने एउटा घोषणा अथवा उर्दी जारी गरिराखेको अवस्थामा यो समुदायले चाहिँ विरोध जनाइराखेको अवस्था छ। किन विरोध, के को लागि विरोध भन्ने हिसाबले आजको अन्तर्वार्ता रह्यो। कार्यक्रम विशेष सवाल आजलाई यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।